किताब यस्तो मित्र हो जसले कहिले पनि तपाईको साथ छोड्ने छैन। किताब जीवन हो, किताब प्रेम हो, किताब सपना हो। आज हामी किताब साइनोबारे यस शिविरमा चर्चा गर्नेछौँ। नमस्कार, म छेवाङ योन्जन अनलाइन नेपाली सृजना शिविरको दोस्रो सेसनको 8औं प्रकरणमा आज हामी आइपुगेका छौँ र आज हामी किताब साइनोबारे बातचित गर्नेछौँ। सुरुमै किताब बारे केही भनिसकेपछि अझ थप जोड्न चाहन्छु। किताबको धर्म हुँदैन, किताबको जात हुँदैन, किताबको रङ हुँदैन, यतिसम्म कि किताबको कुनै पनि देश हुँदैन। छेवैको राष्ट्र नेपालमा धेरैवटा रोचक किताबहरू प्रकाशित भइरहन्छ, तर ती किताबहरू हामीसम्म आइपुग्दैन, धेरैवटा कठिन छ। नेपालमा प्रकाशित भएको राम्रा किताब र हामी माझ एउटा घमण्डी सिमाना उभिएको छ, जुन सिमानाले ती किताबहरूलाई हामी समक्ष आउन दिँदैन। आज हामी किताब साइनोमा भारत र नेपालका विशेष व्यक्तित्वहरूसित बात गर्नेछौँ र यो किताब साइनो किन जटिल बन्दै गइरहेको छ त्यसबारे 1 घण्टासम्म चर्चा गर्नेछौँ। यस चर्चाको क्रममा म निम्ताउन चाहन्छु नेपालबाट फाइन प्रिन्टका अजित बराल। उहाँहरूले सन् 2005 देखि यो पब्लिकेसन हाउस सुरु गर्नुभएको हो र यो पब्लिकेसन हाउसको पनि रोचक एउटा कथा छँदैछ। तर हामी आज किताब साइनोमाथि बात गर्नेवाला छौँ र म अजित सरलाई निम्ताउन चाहन्छु। धन्यवाद छेवाङजी। स्वागत छ अजित सर। हजुर, धन्यवाद। आज हामी किताब साइनोबारे केही बातचित गर्नेछौँ र हामीले भारतबाट चाहिँ तपाईँकै 2 मित्रहरूलाई पनि निम्ताएका छौँ। उहाँहरू कर्मथलोले र जन्मभूमिले गर्दा चाहिँ भारतमा परियो, तर किताबको साइनोले गर्दा उहाँहरूको कुनै देश छैन भन्ने मैले सुरुमै भनिसकेको छु। र हामीसँग हुनुहुन्छ अनुराग बस्नेत। उहाँ सम्पादक हुनुहुन्छ र उहाँ अनुवादक हुनुहुन्छ। उहाँले धेरैवटा किताबहरूको अनुवाद गरिसक्नु भएको छ र एउटा केही नयाँ प्रोजेक्टमा पनि उहाँ अहिले काम गरिरहनु भएको छ र अनुराग सरलाई पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद छेवाङज्यू, भेरी गुड टु बी हियर। नमस्कार। र हामीसित एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको एउटा रचना बुक हाउस छ गान्तोकमा, सिक्किममा। र रचना बुक हाउस सन् 1979 देखि सुरु भएको यो धेरै माने अनुभव बटुलिसकेको र धेरै पुरानो बुक हाउस हो। रचना बुक हाउसबाट म रमन श्रेष्ठ सरलाई निम्ताउन चाहन्छु। हेलो, नमस्ते। नमस्कार रमन सर। नमस्ते। लकडाउन बीच नै आज हामी यस्तो एउटा रोचक विषयमा बात गरिरहेका छौँ। विशेष गरी हाम्रो दर्शकहरूलाई जानकारी दिन चाहन्छु। संवाद कालिम्पोङ एउटा मिडिया हाउस हो अनि हाम्रो किताबघर www.hamrokitabghar.com जुन चाहिँ अनलाइन मार्फत नेपाली पाठकहरूलाई नेपाली साहित्य सम्बन्धी विभिन्न पुस्तकहरू घरैमा पुर्याउने एउटा अभियान हो। यो यसै वर्षको जनवरीदेखि सुरु भएको हो र यो 2वटा हाउसको आयोजनामा चाहिँ यो कार्यक्रम सुचारू भइरहेको छ र हामी पठन संस्कृति बढेर जाओस् भन्ने हाम्रो एउटा उद्देश्य हो र त्यसै उद्देश्यलाई लिएर आज हामी केही किताब साइनो बारे नै बात गर्नेछौँ। र सेसनको सुरुमा हामी 2 देश बीचको यो किताब आदान प्रदानलाई लिएर जुन जटिलताहरू छ, जुन औपचारिक यो समस्याहरू देखा परिरहेको छ, हामी त्यसबारे बातचित गर्न चाहन्छौँ। म सुरुमा अजित सरसित जान्न चाहन्छु। अजित सर, नेपालमा यस्तो रोचक किताबहरू प्रकाशन हुन्छ, हामी देख्छौँ, हामीलाई पढ्नु मन लाग्छ। त्यहाँको किताबमाथि आएको पाठकीय दृष्टिकोणहरू देखेर चाहिँ हामीलाई धेरै त्यो किताबहरू पढ्नु मन लाग्ने, प्रकाशित भएको तत्काल हाम्रो हातमा पनि यो किताब आइदिए त कस्तो हुने हो भन्नुपर्ने अवस्था। तर त्यो किताब पर्खिनु चाहिँ हामीलाई कोही बेला 2 वर्षसम्म पनि लाग्ने हो। कोही मित्र नेपाल गयो भने मात्र उसले 1-2टा कपी ल्याएर दिने हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ नेपालमा निस्किएको राम्रा किताबहरू तत्काल पढ्न पाइरहेका छैनौँ। यो किन यस्तो भइरहेको होला? यो एउटा पब्लिकेसन जुन हाउस चलाएर बसिरहनु भएको छ तपाईँहरू, फाइन प्रिन्ट एउटा स्थापित पब्लिकेसन हाउस हो, तपाईँहरूले भोग्नु परेको चाहिँ के छ? त्यहाँनिर के कस्तो समस्या या कठिनाइहरू चाहिँ झेल्नु परिरहेछ? सबभन्दा पहिलो कठिनाइ चाहिँ त यो
नेपालबाट चाहिँ निर्यात हुने वस्तुहरूलाई चाहिँ हेर्ने दृष्टिकोण हाम्रो भारतीय कस्टम अफिसियलले हेर्ने दृष्टिकोणले त्यो चाहिँ सबभन्दा ठुलो एउटा ब्यारियर जस्तो लाग्छ मलाई। अब नेपालमा धेरै कुराहरू चाहिँ प्रोडक्सन हुँदैन र नेपालबाट इन्डियामा अथवा इन्डिया हुँदै अरू देशहरूमा जाने चाहिँ वस्तुहरू एकदमै कम भएकोले चाहिँ जस्तो किताबहरू नेपालबाट इन्डियामा जान्छ भन्ने चाहिँ त्यो एउटा सोच चाहिँ भारतीय पक्ष अथवा कस्टम अफिसियलहरूले त्यो सोच चाहिँ त्यो महसुस गर्न सके छैन जस्तो मलाई लाग्छ। पहिला अब हाम्रो चाहिँ नेपाली प्रकाशनको उद्भव अथवा त्यो चाहिँ कलकत्तामा अथवा बनारसमा चाहिँ हाम्रो चाहिँ सुरु भएको नेपाली प्रकाशन गृह पहिला चाहिँ किन भन्दाखेरि पहिला 150 वर्ष 100 वर्ष अघिसम्म मानिसहरू नेपालबाट पढ्नको लागि चाहिँ बनारस जान्थे, कलकत्ता जान्थे र त्यो अलिकति लेख्ने पढ्ने भनेको चाहिँ शिक्षित वर्गहरू हुन्, अलिकति औपचारिक शिक्षा प्राप्त गरेका व्यक्तिहरू हुन्। उनीहरू इन्डियामा गएर विशेष गरी बनारसमा गएर पढ्ने भएकाले उनीहरू पनि लेख्न थाले अनि उनीहरूले बनारसबाट अथवा कलकत्ताबाट पुस्तकहरू प्रकाशन गरेर यता लिएर आउँथे। तर अहिले अब नेपालमा पछिल्लो समयमा आएर त्यो एजुकेसन इन्स्टिट्युसन्सहरू चाहिँ यहीँ खुल्न थालेपछि विशेष गरी राणा शासनको अन्त्यपछि अलिकति त्यो फ्रियर इन्भाइरोमेन्टमा एजुकेसन इन्स्टिट्युसन्सहरू आउन थालेपछि हाम्रो इन्डिया गएर पढ्नुपर्ने त्यो बाध्यता कम हुँदै गयो र त्यसरी बिस्तारै हाम्रो यो भारतसँगको त्यो सांस्कृतिक अथवा भनौँ न शैक्षिक त्यो जुन सम्बन्ध त्यो चाहिँ बिस्तारै हुँदै गयो। त्यो सँगै हाम्रो प्रकाशनहरू भारतमा चाहिँ नभइकन नेपालमा बिस्तारै अब प्रिन्टिङ प्रेसहरू पनि आउन थालेकाले चाहिँ बिस्तारै नेपालमा प्रकाशन हुन थालेपछि त्यो एक किसिमको त्यो सम्बन्ध टुट्दै गयो र त्यो टुटिसकेपछि सायद त्यसै कारणले त्यो सम्बन्ध टुटेको कारणले चाहिँ अब त्यो किताबको आदान प्रदान हुन छोडेपछि पनि त्यो जस्तो कस्टम अफिसियल्सहरूले चाहिँ हेर्ने दृष्टिबाट पुस्तकलाई लिएर चाहिँ त्यो अलिकति त्यो बुक फ्रेन्डली चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ खासै अब लिगली चाहिँ कुनै ब्यारियर छैन नेपालबाट इन्डियामा चाहिँ लिएर जानलाई। अहिले चाहिँ यो मोदी सरकारले 2 वर्ष होला सायद 2 वर्ष अगाडि इम्पोर्टमा किताब इम्पोर्टमा चाहिँ 5% ट्याक्स लगाएको छ। त्यसले गर्दाखेरि अब एउटा ब्यारियर त सिर्जना भएको छ। तर त्यो ट्याक्स नलाग्नुभन्दा अगाडि पनि त्यो कस्टम अफिसियलहरूले एकदम दुःख चाहिँ दिन्थे। म हाम्रो छुदेन काबिमको फासुङको चाहिँ कालिम्पोङ विमोचनमा जाँदाखेरि मैले नेपालका केही किताबहरू चाहिँ लिएर जान्छु भनेर चाहिँ प्रयास पनि गरेको थिएँ र त्यो बोर्डरमा चाहिँ मलाई रोकियो होइन। त्यतिखेर चाहिँ धेरै बेर तपाईँ बोर्डरमा धेरै बेर बस्नु पर्यो, धेरै कठिनाइ भयो भन्ने मैले सुनेको थिएँ। हजुर त्यही त। अनि धेरै बेर चाहिँ बस्यौँ, केही पार लागेन। त्यो कस्टम अफिसियलसँग त्यो झगडा गरेर कुरा गरेर एकदम त्यो हिटेड डिबेटमा बसेर चाहिँ त्यो गर्न नसक्ने भयो भने त्यो हामीले पशुपतिनगरमा त्यो किताब छोडेर म मात्रै यता कालिम्पोङतर्फ लागेको थिएँ। त्यो चाहिँ एउटा चाहिँ ब्यारियर भयो। तर गर्नेले चाहिँ फेरि जस्तो एकता बुक्स हाउस छ जुन काठमाडौँमा पनि छ, उता सिलगढीमा पनि छ, उहाँहरूले चाहिँ हामीले त सजिलै लिएर गइरहेको छौँ भन्नुहुन्छ होइन। त्यो उहाँहरूले चाहिँ अब के इन्स्टिट्युसनल मेकानिजम लगाएर चाहिँ जानुहुन्छ त्यो चाहिँ ठ्याक्कै हामीले एक्सप्लोर पनि गरेको छैन। खालि सायद एउटा चाहिँ त्यतिखेर मैले किताब लिएर जाँदाखेरि त्यो किताबको चाहिँ सोर्स त्यो के भन्छ सोर्स अफ ओरिजिन देखा भनेर चाहिँ भनेको थियो। अब म चाहिँ नेपाली प्रकाशक नेपाली किताब लिएर जाँदाखेरि अब त्यो कताबाट लिएर जाने त्यो नेपालबाटै चाहिँ ओरिजिनेट भएको भनेर चाहिँ उस चाहिँ मलाई त्यतिखेर थाहा पनि थिएन। तर त्यो हाम्रो च्याम्बर अफ कमर्सबाट लिन सकिँदो रहेछ होइन। त्यो एउटा चाहिँ अब यो कस्टमको एउटा ब्यारियर भयो र हामी नेपाली प्रकाशन गृहहरूले पनि त्यति अलिकति ल्याक अफ ट्राइङ भन्छु म, हामीले त्यति एकदमै लागेर चाहिँ त्यो किताब चाहिँ निर्यात गर्ने पनि गरेको छैन कि जस्तो लाग्छ। अजित सर यो मैले अलिकति क्लियर गरिदिनुहोस् न। माने दुई राष्ट्र बीचको जुन यो उयो छ माने वैदेशिक उयो भनौँ न नीतिमा चाहिँ यो किताब आदान प्रदान गर्ने आयात निर्यात गर्ने यो प्रावधान चाहिँ छ। हजुर छ, त्यसमा चाहिँ कानुनी केही बन्देज छैन। तर अब हुन्छ नि जस्तो कस्टम अफिसियलले हेर्ने दृष्टिकोणले गर्दाखेरि सजिलै चाहिँ लिएर जानु मिल्दैन। तर मैले भने नि फेरि एकता जस्तो बुक हाउसहरूले चाहिँ किताबहरू चाहिँ लैराख्नु भएको छ, त्यो अलिकति ठुलै मात्रामा लिएर गइराख्नुपर्छ र अरूले चाहिँ जस्तो
इन्फर्मल च्यानलहरूबाट चाहिँ साथीहरूबाट चाहिँ केही थोरै एमाउन्टमा थोरै नम्बरमा चाहिँ किताबहरू चाहिँ लिएर चाहिँ गइराख्नु भएको छ। थ्याङ्क यू। नेपालबाट सुर्ती सजिलैसितले बोर्डर पार भएर आइपुग्छ। म सिलगढीमै बस्छु, यसको अनुभव मलाई छ। सुपारी पनि रातारात सजिलै पार हुने। रमन सर, तपाईँहरू त 1979 देखि एउटा यो बुक हाउस चलाएर बसिरहनु भएको छ। यो कठिनाइ, तपाईँहरू नेपालको किताबहरू कतिको ल्याउनुहुन्छ र यो कठिनाइ चाहिँ कस्तो टाइपको छ? यता हामीले ल्याउनु पर्दा चाहिँ, उहाँ अझै सरले त भन्नुभयो कि नेपालबाट पठाउँदा यो कठिनाइ छ भन्ने, हामीले ल्याउनु पर्दा चाहिँ के छ हामीलाई समस्या? म यहाँनिर लास्ट इयर मात्रै नेपालबाट आएको थिएँ। त्यति बेला नेपालमा 2 हप्ता हुँदाखेरि धेरै घुमियो र किताबहरू किनियो बुकसपको लागि। तर ल्याउने बेलामा प्रब्लम त्यही छ। अब फ्लाइटमा 65 केजी एक्सेस ब्यागेज भयो। अन्त त्यो ब्यागेजको एक्सेस ब्यागेज तिरेर आफ्नै सुटकेसमा लुकाएर ल्याउनुपर्छ। अन्त धेरै अघिको कुरा हो, हाम्रो पब्लिकेसन विङ पनि छ। त्यति बेला हामीले यताउता ट्राई नगरेर सिधै काठमाडौँमा गएर पनि किताबहरू छाप्ने गरेका थियौँ। त्यति बेला धेरै टाइटलहरू छापियो, काम पनि त्यहीँ भयो, साक्य अफसेट प्रेसमा हुन्थ्यो। तर ल्याउने बेलामा अजितज्यूले भन्नुभएको जस्तै देयर अ वास्ट मिसकम्युनिकेसन हो कि के, अब म त ल छ विच अलाउज भन्ने अब अहिले भर्खर सुन्दैछु। त्यति बेला प्रब्लमै भएको थियो, त्यहाँनिर बुझाउनु गाह्रो होइन। त्यहाँनिर नेपालपट्टि पनि भन्सारमा रोकिने, इन्डियापट्टि आएपछि त्यहाँ पनि रोकिने। अन्त त्यहाँ त्यत्रो 500-600 कपी किताब एउटा छापेको छ, एउटै टाइटल ल्याउँदा कसरी छिराउने त? अब आफ्नै पब्लिकेसन हो, अब पब्लिकेसन हाउस गान्तोकमै छ, नेपालमा छापियो होइन। तर ल्याउनु गाह्रो थियो क्या। अन्त ओभर द इयर्स त्यही प्रब्लम छ। कोही आउँदैछ भने अलिकति बोकेर ल्याइदिने। अब यस्तो ठुलो डिमान्ड छ यहाँनिर। पहिला गभर्मेन्टकै के भन्छ साझा प्रकाशनको पनि आउटलेटहरू सिलगढीमा थियो। त्यति बेला धेरै राम्रो राम्रो किताबहरू कम्ती दाममा पाइन्थ्यो। अहिले त्यो अफिस पनि उडेर गएर सबसे नजिक तपाईँको बिर्तामोडमा छ जस्तो लाग्यो। अब त्यहाँ त्यो किताब छिराउनै गाह्रो छ क्या। प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ त्यो ल्याउनै सकिँदैन। साथीभाइहरूकै घरमा हुन्छ कि त आफै जानु पर्यो, सुटकेसमा हालेर ल्याउनु पर्यो। हरेकले भोगिरहेको समस्या यही हो। अघि अजित सरले जुन एकता बुक हाउसको जिकर गर्नुभयो, म हालैमा उहाँसित बातचित गर्दा उहाँहरूले पनि धेरै पैसा खर्च गर्नु पर्यो कस्टममा भन्ने खालको कुरा आयो। प्रफिट भन्दा बेसी चाहिँ हामीले त्यहाँनिर किताबको लागि नै पैसा दिउँ भनेर एउटा दुःख छ पनि उहाँहरूको। अनुराग सर, समस्या यस्तो छ होइन, यताको किताब पनि उता ठिकसँगले पुगिरहेको छैन, उताको किताब पनि हामीले पढ्नु पाइरहेको छैन। त्यसैमाथि हाम्रो भारतीय पब्लिकेसन हाउसहरूको एउटा स्थिति अझै माने बामे सर्ने अवस्थामै छ भनौँ। अनि यस्तो अवस्थामा यो जटिलतालाई हामीले कसरी पार गर्न सक्ला त? तपाईँको सानो सुझाव टिप्पणी। यसमा दुई पार्ट छ है। फर्स्ट पार्टमा चाहिँ म के भन्छु भने, अब धेरै वर्ष भयो हामीले थुप्रै नेपाली अथर्सहरूलाई पब्लिस गऱ्यौँ है। प्रवीण अधिकारी, मञ्जुश्री थापा, अजितज्यू पनि यतै पब्लिस हुनुभयो। अनि हाल फिलहालमा प्रशान्त झाको निकै एउटा इम्पोर्टेन्ट बुक पनि आयो 2-3 वर्ष अगाडि, ब्याटल्स अफ द रिपब्लिक है। अनि त्यो क्रममा थुप्रै नेपाली अथर्सहरू यता पब्लिस भए इङ्ग्लिसमा, जो मेरो ज्ञान छ। अनि उहाँहरूको किताबहरू इन्डियाबाट उता पठाउनु चाहिँ त्यस्तो गाह्रो छैन। फेरि त्यसको प्रब्लम छैन। एउटै टाइममा चाहिँ प्रब्लम आयो जब तपाईँको अनरेस्ट थियो, मधेसी इलाकामा अलिकति अनरेस्ट थियो। त्यति बेला बोर्डर्स अलिकति पोरस थिएन, त्यति सजिलो थिएन। र त्यति बेला एउटा टाइटल हामीलाई, मलाई याद छ, राम्ररी याद छ, कुन चाहिँ टाइटल थियो त्यो त म ठ्याक्कै भन्नु सकिनँ। तर त्यो गएर बोर्डरमा अड्कियो। बट द्याट वाज बिकज अफ नेचुरल कजेस, मतलब त्यस्तो केही कस्टम्सको या कुनै त्यसको त्यो प्रब्लम थिएन। अनि अलिकति त्यो मोडल फेरि अलिकति तपाईँलाई म यहाँको इन्डियाको पब्लिसिङ मोडल पनि अलिकति बुझाउनु पर्छ यसमा है। अब हामीले किताब पब्लिस गरिसकेपछि मोस्टली के हुन्छ भने हामी त्यो किताब डिस्ट्रिब्युटरलाई दिन्छौँ होइन। अनि डिस्ट्रिब्युटरले नेपालमा पुर्याउँछन् अनि वहाँनिर डिस्ट्रिब्युट गर्छन् अनि मनी कलेक्सन पनि गरेर ल्याइदिनुहुन्छ। र यो क्रममा 2-3 जना एकदमै राम्रो डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ दिल्लीमा र एफिसिएन्ट पनि हुनुहुन्छ। एउटै मात्रै प्रब्लम जुन चाहिँ छ, जो इन्डियाबाट नेपाल जानुमा छ,
त्यो चाहिँ हो बाई रोड ट्रान्सपोर्ट है। अनि बाई रोड ट्रान्सपोर्टमा अभियसली टाइम लाग्छ। अनि त्यो बाई रोड ट्रान्सपोर्टमा कोही बेला 1-1.5 महिनाको, कोही बेला मतलब महिना दिनसम्म पनि हुनसक्छ। स्पेसली मनसुन सिजनमा हामीले पब्लिस गऱ्यौँ भने बाई रोड ट्रान्सपोर्ट अटोमेटिकली 15-20 दिनले बढेर जान्छ है। अन्त यो साइडबाट उता साइड जाँदा इन्डियाबाट नेपाल साइड जानु चाहिँ मैले अहिलेसम्म साह्रै त्यस्तो प्रब्लम भेटेको छुइनँ। एउटै प्रब्लम जति केही छ भने पब्लिसर्सहरूको लागि त्यो कलेक्सन्सको प्रब्लम इन्डियाभरि नै छ, सबै जग्गा त्यही हो। किनभने बुक ट्रेड चाहिँ क्रेडिटमै चल्छ, क्रेडिटमा चल्ने काम हो। अन्त त्यो कलेक्सन हुनु साह्रो छ। र उताबाट आउने किताब यहाँ छाप्नुको लागि चाहिँ सोल्युसन, यदि अब केही त्यसको सोल्युसन सोच्नु हो भने चाहिँ मेरो विचारमा चाहिँ यो डल्लै प्रोसेस जुन चाहिँ डिस्ट्रिब्युसनको प्रोसेस छ यसलाई बाइपास गर्न सकिन्छ जस्तो लाग्छ मलाई है। कपिज अब हेर्नुहोस्, आजकल थुप्रै नेपाली पब्लिसर्स, अजितज्यूले पनि किताबहरू यतै प्रिन्ट गराउनुहुन्छ होइन र। प्रिन्टर्सहरू यहाँ दिल्लीमा जुन प्रिन्टर्सहरू छ उहाँहरू अब निकै कम्पिटेन्ट रेट्सहरूमा प्रिन्ट गर्नुहुन्छ। साह्रै महँगो पर्दैन, स्पेसली अफसेट प्रिन्टिङमा त त्यस्तो महँगो केही पनि पर्दैन है। र एउटा सोल्युसन चाहिँ मेरो विचारमा के छ भने यदि अलिकति एडभान्समा काम गरेर है, सबै किताबको इक्वल डिमान्ड हुँदैन लेट्स से होइन, तर एडभान्समा काम गरेर यहीँ अब जस्तो लोकल पब्लिसर्सहरूसँग नेपालको पब्लिसर्सहरूले अलिकति आफ्नो अलिकति डायलग बढाउनु पर्यो है। यस्तो यस्तो अब जस्तो बुक ट्रेडमा एउटा हुन्छ एडभान्स इन्फर्मेसन सिट भनिन्छ, एआइएस भन्छ, एडभान्स इन्फर्मेसन सिट जान्छ। सो त्यो सिस्टम एडभान्स इन्फर्मेसन सिट चाहिँ युज हुन्छ। अब कुनै किताबको लागि कुनै किताबको बारेमा बताउनु, त्यसको कति सेल हुनसक्छ, त्यसको कति डिमान्ड हुनसक्छ, त्यसको बारेमा अलिकति आइडिया लियो है। अनि त्यो आइडियाको हिसाबले जति कपिज यहाँबाट जाँदैछ, लेट्स से अब यहाँबाट यहीँ किताब छापिँदैछ भने यहाँबाट किताब नेपाल त जान्छै जान्छ, तर एट द मोमेन्ट अब प्रिन्ट भएपछि किताब त यही इन्डियन टेरिटरीमै छ नि त। र दिल्लीदेखि सायद सिलिगुडी, गान्तोक, कालिम्पोङ, दार्जिलिङ पुर्याउनु, काठमाडौँ लगेर काठमाडौँबाट ल्याउनु भन्दा त त्यो अलिक सजिलो पऱ्यो क्या, इजी वे भयो। हजुर हजुर, म यसमा चाहिँ अनुरागजीले भन्नुभएको चाहिँ म जोड्नु आँटेको थिएँ मैले पनि त्यो जुन अनुराग सरले भन्नुभयो दिल्लीबाट चाहिँ सजिलो पर्छ भने, किनभने तपाईँको सायद प्रिन्टिङको काम दिल्लीतिर पनि होला र दिल्लीबाटै पठाउँदाखेरि चाहिँ सजिलो पर्ने र लो कस्ट पनि कम्ती लाग्ने उहाँले जुन एउटा सुझाव दिनुभयो नि, त्यो कतिको फिजिबल छ हजुर सर? होइन, त्यो चाहिँ सम्भव छ अनुरागजीले भने जस्तै। अब जस्तो उता हामीले अब प्राय चाहिँ अधिकांश भनौँ, अझै अधिकांश मात्र होइन, सबै जस्तो किताब चाहिँ हामीले अहिले भारतमा छाप्ने गरेका छौँ। त्यसको कारण चाहिँ त्यो क्वालिटी हो। नेपालमा हामीले जुन किसिमको क्वालिटी त्यो उस गर्छौँ, हामीले चाहन्छौँ आफ्ना किताबहरू को, त्यो चाहिँ नेपालमा चाहिँ अझै अब क्लेम त गरिन्छ, ठुल्ठुलो क्लेम होइन, राम्रो चाहिँ हामीले इन्डियामा छाप्ने जस्तै छाप्छौँ भन्छौँ, तर त्यो चाहिँ क्लेम चाहिँ एकदमै त्यो झुटो क्लेम हो। हामीले चाहिँ एउटा उदाहरण पनि उस छ, त्यो भर्खरै एउटा किताब चाहिँ डाक्टर बाबुराम भट्टराईको कलेक्सन अफ सर्टर पिसेसहरू चाहिँ हामीले निकालेका थियौँ र त्यो हाम्रो चाहना चाहिँ त्यो पनि इन्डियामै छाप्ने थियो। तर के भइदियो भन्दाखेरि उहाँको चाहना यो जनयुद्धको 25 वर्ष यो 25th एनिभर्सरीमा त्यो किताब निकाल्ने भन्ने चाहिँ उहाँको चाहना भयो र अब त्यो किताब पनि अलिकति जनयुद्धसँग रिलेटेड भएको भएर ल हुन्छ त्यो 25th एनिभर्सरीमा गरौँ भनेर। तर हामीले इन्डियामा त्यो किताब छापेको भए चाहिँ त्यो 25th एनिभर्सरीको दिनमा चाहिँ हामीले गर्न सक्दैनौँ र नेपालमा चाहिँ हामीले छाप्यौँ। तर त्यो क्वालिटी त्यसको चाहिँ यति खतम थियो कि जसले चाहिँ जुन एउटा भाइ थियो जसले चाहिँ त्यो भ्यानमा त्यो किताब प्रेसबाट हाम्रो चाहिँ गोदाममा ल्याइदियो, उसले चाहिँ के भन्यो भन्दाखेरि यो त तपाईँले छापे जस्तै लाज भयो, फानपिनले छापे जस्तो पनि भएन भनेर चाहिँ एउटा चाहिँ जो भ्यान चलाउने भाइ उसले चाहिँ अब त्यो कमेन्ट गर्न सक्ने स्थितिको चाहिँ प्रिन्ट भएको थियो होइन। त्यसपछि अब हामीले नेपालमा छाप्दैनौँ भन्ने हिसाबले चाहिँ अब इन्डियामै त्यो निरन्तरता दिन्छौँ।
हामीले इन्डियामा छापेका पुस्तकहरू नेपाल लगेर फेरि यता यो नर्थ इस्ट अथवा दार्जिलिङ कालिम्पोङतिर चाहिँ पठाउन चाहिँ भन्दा चाहिँ डिरेक्टली उताबाटै डिस्प्याच गरिदिन सकिन्छ। हामीले सुदेन काबिमीको फासुङको उसमा पनि त्यही गरेका थियौँ। तर एउटा अलिकति कम्प्लिकेसन के थियो भन्दाखेरि यो अहिले जिएसटी लागेपछि चाहिँ अलिकति त्यसले कम्प्लिकेट गर्दो रहेछ, अलिकति प्राइस चाहिँ बढाउँदो रहेछ। तर नेपाल लिएर आएर इन्डिया पठाउनु भन्दा इन्डियाबाट अरू स्टेट्सहरूमा पठाउन चाहिँ धेरै सजिलो चाहिँ हुन्छ। यसमा मेरो एउटा क्वेसन छ कि यसमा के यो इम्पोर्टको त्यस्तो केही लिग्यालिटिज लाग्दैन, किनभने तपाईँको अफिस काठमाडौँमा रेजिस्टर्ड छ होइन? हजुर हजुर। अन्त यसमा अब दिल्लीमै प्रिन्ट भयो भने नि यता ल्याउनु पर्यो भने चाहिँ अब त्यसमा के अब्स्टिकल्स के हुनसक्छ भन्ने एउटा मेरो क्वेसन क्या। होइन, ट्याक्स चाहिँ जस्तो हामीले चाहिँ तिर्नुपर्छ, जस्तो नेपाल बोर्डरमा हामीले तिर्नुपर्छ, तर इन्डियाबाट इन्डियाको कुनै स्टेटमा लिएर जानलाई चाहिँ त्यो पर्दैन। तर जिएसटी लाग्दो रहेछ, त्यो जिएसटी लाग्छ। हाम्रो नेपालमा तिर्नुपर्ने जतिको कर लाग्दैन, तर जिएसटी चाहिँ लाग्छ। सुनिरहेछौँ नि, जटिलता त धेरै रहेछ होइन। अब अहिले एउटा माने एउटा लाइन चाहिँ आयो कि हामीले दिल्लीबाट डाइरेक्ट यता नेपालको किताबहरू दिल्लीमा प्रिन्ट गराएको डाइरेक्ट यता ल्याउन सक्यो भने चाहिँ सजिलैसितले आइपुग्ने भन्ने। तर हामीलाई चाहिँ ठुलै समस्या भनेको चाहिँ आँखाको सोचो नाक भने जस्तो काँकरी भित्र चाहिँ ठुलै समस्या भइरहेछ अहिले, सजिलैसितले किताब हामी यता ल्याउन नपाउने। त्यसले गर्दाखेरि अब सिक्किममा त एउटा नेपाली भाषालाई बुझ्ने र नेपाली साहित्यलाई माया गर्ने मुख्यमन्त्री पनि हुनुहुन्छ। अनि सिक्किमबाट केही इनिसिएट गर्नु सकिला कि भन्ने चाहिँ लागेको हो। तपाईँको अलिकति टिप्पणी राख्नुहोस्। अब यसबाट सरकारी पोइन्ट अफ भ्यू के हुनसक्छ र गभर्मेन्टले के गर्छ त्यसको बारेमा त म साह्रै केही अब भन्न सक्दिनँ। अभियसली सिक्किम गभर्मेन्ट होस् या चाहे कुनै पनि गभर्मेन्ट होस्, तर जेनरली जुन प्रकारको गभर्मेन्टको ट्रेन्ड छ इन्डियामा पनि स्टेट लेभलमा सेन्ट्रल लेभलमा पढ्ने चिजहरू किताबहरूको बारेमा साह्रै चासो देखाएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। प्रोएक्टिभली केही गर्नु सकिन्छ कि या फिर त्यसको केही अब हेर्नुहोस्, एउटा कुरा मेन पोइन्ट के छ भने नि, इन्डियामा बुक इन्डस्ट्री जुन चाहिँ हामी ट्रेड इन्डस्ट्री भन्छौँ या एकाडेमिक भन्छौँ, यो इन्डस्ट्री चाहिँ इन्डस्ट्री होइन। बिकज इट इज अब यो शिक्षासँग कनेक्टेड भएकोले गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीको दर्जा छैन यसमा। जति पनि अर्गनाइजेसन्सहरू छ, पब्लिसर्सहरूको पनि, बुक प्रिन्टर्सहरूको पनि ठुलो इन्डस्ट्री हो। बिलियन्स अफ रुपिजै भनौँ न, ठुलै इन्डस्ट्री हो है। रेगुलर सबै मार्केटलाई तपाईँको पाइरेटेड मार्केट पनि हेर्नुभयो या सबै मार्केट हेर्नुभयो भने एउटा यो निकै गरौँ मतलब एकदमै प्रफिटेबल इन्डस्ट्री हो, तर पनि इन्डस्ट्रीको दर्जा छैन है। त्यसले गर्दाखेरि गभर्मेन्टले गर्छ भने गभर्मेन्टले आफ्नो लागि गर्छ कि आफ्नो केही अब उहाँ मतलब कुनै पनि गभर्मेन्टको केही अब उद्देश्य छ, आफ्नो उद्देश्य छ भने गर्छ होला है। तर एज अ पोलिसी के गर्छ भने चाहिँ मलाई साह्रै आश चाहिँ लाग्दैन। चाहे त्यो स्टेट गभर्मेन्ट होस् चाहे त्यो सेन्ट्रल गभर्मेन्ट होस्, अहिलेसम्म एक्टिभली के गरेको जस्तो चाहिँ छैन यो मैले अब। हजुर रमन सर तपाईँहरू अब धेरै पुरानो पब्लिकेसन हाउस पनि हो, बुक हाउस पनि पुरानो हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले त केही प्रपोजलहरू राख्नु मिल्थ्यो सिक्किम सरकार समक्ष होइन। सिक्किम सरकारले चाहिँ बङ्गाल सरकार या अब फेडरल स्ट्रक्चर अनुसार चाहिँ भारत सरकार समक्ष पनि केही प्रपोजल त राख्नु सकिन्थ्यो भन्ने चाहिँ लागेको हो मलाई। तपाईँलाई के लाग्छ, अलिक छोटोमा दिनुहोस् न टिप्पणी। अनुरागजीले भन्नुभएको छ यसको चाहिँ लङ सर्टै हुन्छ, एकदमै लामो ताकेर ट्राई गरेको जस्तो हुन्छ होइन। किनभने यो ब्युरोक्रेसीको जुन प्रोसेस छ त्यति मैले काठमाडौँ हुँदाखेरि चाहिँ त्यति बेलाको प्रिन्टर्स गिल्डसित भेटेर कुरा चाहिँ गरेको थिएँ कि हो यो कसरी मिलाउन सकिन्छ। किनभने मलाई ल्याउँदाखेरि चाहिँ नेपालको भन्सार बढी प्रब्लम भएको जस्तो लागेको थियो क्या, मेरो एक्सपिरियन्स चाहिँ त्यो थियो। तर तपाईँले भन्नुहोस् अब यताबाट अप्रोच गऱ्यो भने टाइम लाग्छ होला, तर
कसले चाहिँ गर्ने अब मलाई आँट आउँछ जस्तो लाग्दैन, एकदमै लामो प्रोसेस हुन्छ क्या। बरु उमेरको प्राइभेट उमेर र अनुभवको हिसाबले त अब रचना बुक्सले चाहिँ प्रयास गर्नुपर्ने हो हजुर त्यसमा बरु सानो सानो पब्लिकेसन यसमा आवश्यक छोड दिइहाल्ला। यसमा चाहिँ अब हेर्नुहोस्, अब जे भए पनि पब्लिसिङ इन्डस्ट्री जति नै ठुलो भए पनि एउटा सानो ऊ नै हो क्या, हामी एकअर्कालाई चिन्छौँ होइन। अन्त यसमा चाहिँ अब अलिक आफ्नै प्राइभेट एन्टरप्राइज र इन्टरभेन्सनले गर्नु सक्यो भने चाहिँ अब नेपालभित्र काकरभिट्टासम्म किताब आइन्छ, काकरभिट्टादेखि यहाँ ल्याउनु चाहिँ गाह्रो छ क्या। अब हाम्रो यहाँको नेटवर्क चाहिँ अलिकति मिलाउनु पर्ने हो, नेटवर्क बढाउनु पर्ने हो जस्तो लाग्छ। यो थ्रु पोलिसिज चाहिँ एकदमै लङ सर्ट हुन्छ क्या। थ्याङ्क यू। हामी यस्तो समयमा बसिरहेछौँ, हामी एक हातमा चाहिँ ग्याजेट चलाइरहेको हुन्छौँ हो, अनि अर्कोपट्टि चाहिँ हामी चाहिँ फेरि किताब चाहिँ चोरेर ल्याउनु पर्ने जस्तो स्थितिमा क्या हामी कोही बेला हामी लुकाएरै ल्याउनु पर्ने भएको छ। हजुर, लुकाएरै ल्याउनु पर्ने भएको छ। आफूलाई चाहिँ टेररिस्ट जस्तो अनुभव हुने, चारैतिर त्यो पुलिसले घेरा हालेर झोला चेक गरिदिने के गरिदिने, हामी चाहिँ किताब लिएर आइरहेको हुन्छ उताबाट है। समस्या त्यस्तो छ हामी माझमा। यतिकैमा म सानो विज्ञापन दिन मन लाग्यो। हाम्रो विज्ञापन छ, नेपाली किताब पढ्न चाहनुहुन्छ घरैमा बसेर मगाउनुहोस् www.hamrokitabbud.com। यहाँ अघि एकजना हाम्रो दर्शकले कमेन्ट हाल्नु भएको थियो है, उहाँले लेख्नु भएको थियो अब नेपाली किताबहरू पनि अनलाइन उपलब्ध गराए पाठकहरूसम्म सहज पुग्न सक्थ्यो कि भन्ने उहाँको कमेन्ट सँगसँगै यो हामीले विज्ञापन हाल्दा चाहिँ ठिक होला। हामीले यो भारतको चाहिँ विभिन्न राज्यहरूमा किताब पुर्याउने काम गरिरहेका छौँ। यो हाम्रो जनवरी 1 तारिकदेखि चलेको एउटा अभियान हो र आजसम्म हामीले सयौं पाठकहरूको घर घरमा नेपाली किताबहरू पुर्याइरहेका छौँ। साथै हामीले नेपालको किताबहरू पनि ल्याउने जुन योजना बनाइरहेका छौँ र त्यो योजनाको एउटा जटिलता बारे चाहिँ आज हामी यहाँ बहस गरिरहेका छौँ भारत नेपाल दुवैका व्यक्तित्वहरूसँग। र नम्रता बस्नेतबाट एउटा प्रश्न आएको छ, म बराल सरलाई एड्रेस गर्नु पर्ला यो प्रश्न। हाउ डु द च्यालेन्ज अफ मुभमेन्ट अफ बुक्स एफेक्ट रिसर्च अन नेपाली लिटरेचर बोथ इन इन्डिया एन्ड नेपाल? बराल सरलाई एड्रेस गरिदिनुहोस्। त्यही त, त्यो त धेरै नै असर पार्छ होइन। अब जस्तो किताब चाहिँ सहजै एक्सेसिबल नभएपछि त्यसको आधारमा गरिने रिसर्चहरू अनुसन्धानहरूलाई त धेरै नै असर पर्छ। विशेष गरी अझै अब भारतमा बसेर कसैले चाहिँ नेपाल सम्बन्धी रिसर्च गर्न खोज्नु भएको छ र नेपाल सम्बन्धी किताब पाइएन भने त त्यो रिसर्च चाहिँ त अपुरो हुन्छ, गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो एकदमै त्यो एक्सेसले अनि किताबको एक्सेसले चाहिँ रिसर्चमा चाहिँ धेरै नै असर चाहिँ पुर्याउँछ। एउटा मेरो सानो क्वेसन अजितजी तपाईँलाई। हजुर, यो क्रममा यो प्रोसेसमा ई-बुक्सको चाहिँ के छ मतलब तपाईँहरूको इकोसिस्टममा, मतलब पब्लिसिङ इकोसिस्टममा ई-बुक्सको के स्पेस छ? अनि एमाजोन, अभियसली एमाजोन त छैन सायद नेपालमा, एमाजोनले त डेलिभर गर्छ जस्तो लागेन मलाई। तर ई-बुक्स बनाएर एमाजोनमा अवेलेबल गराउन सकिन्छ कि त्यसको पनि केही पोलिसी प्रब्लम छ? होइन, जस्तो अङ्ग्रेजी किताबहरू चाहिँ त हामीले गरिरहेको छौँ होइन। अङ्ग्रेजी इङ्ग्लिस ल्याङ्ग्वेज बुक्सहरू चाहिँ एमाजोनमा चाहिँ त्यो पेपर ब्याग अथवा ई-बुकको रूपमा चाहिँ हामीले चाहिँ राखिरहेका छौँ। तर नेपाली किताबहरू चाहिँ जस्तो इन्डियन किताबहरू पनि एमाजोनमा चाहिँ ई-बुकमा चाहिँ छैन, किन्डलमा चाहिँ छ, तर पेपर ब्यागको रूपमा चाहिँ त्यो हामीले एमाजोनमा चाहिँ राख्न सक्दैनौँ। फिजिकल बुक्स राख्छौँ तर अन डिमान्ड त्यो पेपर ब्याग हुन्छ नि त्यसरी चाहिँ राख्न सक्दैनौँ। किन भन्दाखेरि त्यो एमाजोनको उसले चाहिँ नेपाली फोन्टहरू अथवा इन्डियन फोन्टहरू पनि त्यो सपोर्ट गर्दो रहेछ। हुन त फेरि नेपालमा एउटा ई-बुक प्लेटफर्म छ, उनीहरूले एमाजोनमा नेपाली किताबहरू पनि त्यो अन डिमान्डको रूपमा त राखेछन्। तर अब उनीहरूले कसरी त्यो राखिरहेछन् हामीले चाहिँ त्यो बुझ्न सकेका छैनौँ। र उनीहरूले चाहिँ जस्तो एमाजोनको त्यो एउटा के क्र्याक गरेर त्यो बाइपास गरेर चाहिँ गरिरहेछन् भन्ने सुनेको चाहिँ छु मैले। तर अब हामीले चाहिँ ठ्याक्कै गर्न सकेको छैनौँ। र यो ई-बुकमा जाने चाहिँ त्यो जुन इनिसिएटिभ चाहिँ हाम्रो धेरै प्रकाशन गृहहरूले चाहिँ खासै लिएको छैन। किन भन्दाखेरि अब नेपालको प्रकाशन गृहहरू चाहिँ एकदमै सानो पुँजीले सुरु भएको भएर चाहिँ र ई-बुकमा जानु भनेको एक किसिमको त्यो इन्भेस्टमेन्ट हो र यो चाहिँ तुरुन्तै त्यो इन्भेस्टमेन्टले तुरुन्तै आफ्नो इन्भेस्टमेन्ट रिकुप गर्न सक्दैन। त्यो चाहिँ अब भविष्यलाई अब 8-10 वर्ष 10-15 वर्षलाई चाहिँ हेरेर चाहिँ गर्ने इन्भेस्टमेन्ट हो। त्यो अब हामीसँग एकदम सानो पुँजी भएको र एउटा ठुलो इन्स्टिट्युसनल अथवा ठुलो कर्पोरेटेड त्यो ब्याकिङ नभएको हिसाबले गर्दाखेरि हामीले चाहिँ अब जानुपर्छ भन्ने चाहिँ थाहा छ, तर
त्यो इनिसिएटिभ लिने अथवा त्यो चाहिँ गर्न चाहिँ हामीले सकिरहेको छैनौँ। बराल सर, रिसेन्टली मैले एमाजोनमा विजय कुमारको खुसी किताब पाएको थिएँ एमाजोनमा। त्यसको चाहिँ अत्याधिक मूल्य चाहिँ अत्याधिक राखेछ भन्ने लागेको। होइन, त्यो चाहिँ त्यो फिजिकल बुक्स हो। जस्तो त्यो हामीले नेपालमा प्रकाशन गरेको किताब चाहिँ कसैले चाहिँ नेपाल बाहिर पुर्याएर एमाजोन मार्फत चाहिँ बेचेको, त्यो चाहिँ एकदमै लामो। जस्तो मैले पनि एमाजोनमा अहिले चाहिँ म चाहिँ अमेरिका छु केही समयको लागि होइन। म लास्ट टाइम यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै विजय कुमार दाईको दोस्रो किताब चाहिँ खुसी चाहिँ प्रकाशन भएको थियो, र त्यतिखेर चाहिँ मैले नेपालबाट डिएसएल गरेर चाहिँ किताब मगाएँ र आफूले एमाजोनबाट आफैले पनि गरेको थिएँ। तर त्यो के भन्दाखेरि किन महँगो हुन्छ भन्दाखेरि जस्तो नेपालबाट अमेरिकामा ल्याउन डिएसएलको महँगो खर्च त्यो तिर्नु पर्यो, र यहाँबाट फेरि सिपिङ गर्दाखेरि त्यो ग्राहकलाई सिपिङ गर्दाखेरि पनि महँगो पर्ने भएकोले चाहिँ जस्तो अब हाम्रो खुसी 500 रुपियाँ थियो भने अझ नेपालमा त त्यो डिस्काउन्ट सहित पाइन्छ, त्यो 400 समथिङमा पाइन्छ। तर अब त्यही किताब चाहिँ $22-23 अथवा $25-30 बेच्नुपर्ने चाहिँ स्थिति चाहिँ छ। त्यो चाहिँ हामीले चाहिँ जस्तो एमाजोनले नेपाली फोन्ट अथवा हिन्दी फोन्टहरू चाहिँ सपोर्ट गर्ने भयो र सजिलै सपोर्ट गर्ने भयो, र हामीले चाहिँ एमाजोन पेपर ब्यागको रूपमा त्यसलाई प्रकाशन गर्न सक्ने भने यो संसारभरि नै हामीले सस्तो मूल्यमा नेपाली किताबहरू चाहिँ पुर्याउन सक्छौँ। थ्याङ्क यू। बराल सर, नेपाल सम्बन्धी एउटा प्रश्न रहेछ। तपाईँ मैले पढ्नुभन्दा तपाईँले नै पढेर चाहिँ यसको प्रतिक्रिया दिनुहोस्। आउट अफ प्रिन्टको किताब चाहिँ बारेमा रहेछ। अब जस्तो त्यो कतिपय किताब चाहिँ एकदमै स्लो मुभिङ हुन्छन् होइन। जस्तो अब कतिपय किताबको सेल्फ लाइफ चाहिँ एकदमै कम हुन्छ। जस्तो अब किताब अलि विशेष गरी एकाडेमिक किताबहरूको सेल्फ लाइफ चाहिँ एकदमै सेल्फ लाइफ लामो हुन्छ, तर चाहिँ एकदमै त्यसको सेल चाहिँ एकदमै कम हुन्छ। त्यस्ता किताबहरू जुन चाहिँ जसको चाहिँ सेल्फ लाइफ चाहिँ लामो हुन्छ तर एकदमै थोरै बिक्री हुन्छ, त्यस्ता किताबहरूलाई चाहिँ ठ्याक्कै रिप्रिन्ट गर्न चाहिँ हामीले चाहिँ सक्दैन। जस्तो हामीले यो हाम्रो प्रकाशन गृह सुरु गर्दाखेरि पहिलो या दोस्रो किताब हामीले छापेको डाक्टर चैतन्य मिश्रको चाहिँ एउटा एसेस अन द सोसियोलोजी अफ नेपाल भन्ने छ। त्यो चाहिँ अहिले पनि डिमान्ड छ बजारमा, तर चाहिँ त्यो धेरै सङ्ख्यामा त्यसको डिमान्ड छैन। त्यसले गर्दाखेरि चाहिँ जस्तो अब 1000 प्रति छापेर त्यो गोदाममा थन्काइराख्नु भन्दा चाहिँ बरु चाहिँ त्यो नछापिकन बस्नलाई चाहिँ हामीलाई चाहिँ त्यो फाइदा हुने भएको भएर त्यो कतिपय किताबहरू चाहिँ जस्तो एकदमै थोरै डिमान्ड हुन्छ। जस्तो अब त्यस्तो किताबहरू चाहिँ हामीले रिप्रिन्टमा गर्न सक्दैनौँ र त्यो सधैँ आउट अफ रिप्रिन्ट भएको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अब आउट अफ रिप्रिन्ट भएपछि अनुसन्धान गर्ने व्यक्तिहरूलाई चाहिँ त अब गाह्रो चाहिँ समस्याहरू हुन्छ। तर अब त्यो समस्या कसरी हामीले बाइपास गर्ने अथवा त्यसलाई एड्रेस गर्ने भन्दाखेरि जस्तो अब लाइब्रेरीहरूमा जान सकिएला होइन, अब अरू रिसोर्स सेन्टरहरूमा जान सकिन्छ जहाँ त्यो किताब उपलब्ध हुनसक्छ। त्यो अलिकति घुमाउरो बाटो, अलिकति लामो प्रक्रिया चाहिँ उहाँहरूले चाहिँ लिनुपर्ने चाहिँ हुन्छ। रमन सर, हजुर म अनुराग सर आउँछ, रमन सरसित एकछिन बात गरेर म तपाईँकोमा आइहाल्छु। रमन सर, हामीले बुझ्यौँ नि, हाम्रो यहाँ प्रतिक्रिया पनि आयो कि पुरानो किताबहरू रिप्रिन्ट नभइरहेको, फेरि हाम्रो यहाँको शोधार्थीहरू चाहिँ नेपाल गएर किताब किन्नुपर्ने अवस्था होइन। हाम्रो भारतमा पनि पब्लिकेसन गृह त धेरै छन् होइन, तर यो पुरानो किताबहरू रिप्रिन्ट नभइरहेको अवस्था यहाँ पनि छ। अनि अर्को कुरो फेरि हाम्रो यहाँको शोधार्थीहरू विशेष गरी नेपाली विषयमा पढिरहेका विद्यार्थीहरू चाहिँ आफ्नो पाठ्य सामग्रीहरूको निम्ति चाहिँ नेपालमै भर पर्नुपर्ने हुन्छ। यस्तो किन भइरहेछ? हाम्रो यताकै पब्लिकेसन गृहहरूले चाहिँ यो काम किन गर्नु सकिरहेछ? एउटा त अब यहाँ नयाँ सबैले नयाँ एउटा बिग हिटको खोजीमा छन् होइन। तर एज अ बुक सेलर एभ्री विक पारिजातको किताब खोजिन्छ, आज रमिता छ, आइबी राईको खोजिन्छ। यो किताबहरू चाहिँ नेपालमा चाहिँ इनप्रिन्ट छ। अहिले त नयाँ पब्लिकेसन हाउसले पनि आज रमिता छको रिप्रिन्ट गरेको रहेछ, यो मैले लास्ट टाइम देखेँ। तर अहिले प्रब्लम के छ भने अब यो आउट अफ प्रिन्ट यहाँ नपाइने किताबहरू काठमाडौँबाट ल्याउनु पर्यो भने पनि यो स्पेसली यो पेन्डेमिक पछि त पहिला चाहिँ एउटा थ्रु डिस्ट्रिब्युटर भए पनि दिल्लीबाट घुम फिराएर यसरी नाक्सामाथि जस्तो घुमाएर ल्याउनु पर्थ्यो। अहिले चाहिँ उनीहरूले पनि के भन्दैछ भने 1 केजीको चाहिँ कोरियर चार्ज तपाईँको 350 रुपियाँ लाग्छ भन्छ। अब मैले एउटै कुनै ठुलो भल्युम ल्याउनु पर्यो भने त्यसको 2-3 कपी बोक्यो भने तपाईँको 2 केजी भइहाल्यो।
अन्तखेरि यो चाहिँ मैले अब यहाँनिर किताब ल्याउँदाखेरि नेहरूमा नेपाली करेन्सी नेपाली भ्याल्युमा किताबको छापिएको हुन्छ। अन्त यहाँको कस्टमरहरू चाहिँ फेरि सबै नेपाली किताबको रेट नेपालमा कति छ थाहा हुन्छ। अन्त उनीहरूले डाइरेक्ट 1.6ले डिभाइड गरेर उ गर्छ होइन, यहाँनिरको दाम यति हुनुपर्ने, अब तिमीले चाहिँ किन बेसी चार्ज गर्यो। अब त्यो एउटा बदनामी पनि हुन्छ एज अ बुक सेलर क्या। अन्त मैले एभ्री टाइम एउटा नेपालबाट ल्याएको किताब बेच्दाखेरि चाहिँ लामो सम्झाउनुपर्छ कि यो चाहिँ यस्तो हो, मैले यता यति गरेर मैले प्लेनमा ल्याउँदा यति एक्सेस ब्यागेज तिर्नु पर्यो, या दिल्लीबाट आउँदाखेरि केजीको 300, अलिक इम्ब्यारेसिङ हुन्छ क्या। त्यसले गर्दाखेरि नि कतिवटा किताब आउट अफ प्रिन्ट नभए पनि भएको छ भने नि ल्याउनु, त्यो नेटवर्क, लास्टमा कुरा चाहिँ नेटवर्कमै हुन्छ। हाउ डु वी ट्याकल दिस भन्ने। माने अझै पनि यताकै पब्लिकेसन गृहहरूले चाहिँ रिप्रिन्ट गर्ने अवस्थामा छैन, अलिक कमजोर नै छ यताको। गर्नु सकिन्छ तर अजित ज्यूले भन्नुभएको जस्तो त्यो मात्रामा डिमान्ड छैन। एभ्री विक आयो भने द डिमान्ड इज नट द्याट। अब इन्भेस्टमेन्ट त अब एउटा जति टाइम एन्ड एफर्ट अब तपाईँको कभर डिजाइनदेखि लेआउट सबै त गर्नै पर्यो होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब बेस्ट सल्युसन चाहिँ अब त्यो दिल्लीमा छापिँदैछ भने चाहिँ सिधै ल्याउनु पर्यो, तर नेपालमा छापिँदैछ भने चाहिँ ल्याउनु गाह्रै छ। फेरि कति अहिले त नेपालमा पनि धेरै सानो पब्लिकेसन हाउसेसहरू धेरै मसरुम भएको छ। अब कोसित कन्ट्याक्ट गर्ने र कहाँ कहाँ चाहिँ गएर भेट्ने, नेटवर्किङ भएको छैन क्या। अब कोही बेला यहाँ सिक्किम गान्तोक भित्र नै किताब छापिएको हुन्छ, कस्टमरले सोध्नु आउँछ तर बुक सेल के भन्छ पब्लिसरले बुक सपमा ल्याइदिएकै छैन, पर्सनल कन्ट्याक्टबाट मात्रै बिक्री भइरहेछ। थ्याङ्क यू अनुराग सर। हामीसँग पनि धेरै पब्लिकेसन गृहहरू छन्, यस्तो अब नामै त लिनु भएन तर धेरै पब्लिकेसन गृहहरू छन् जसले चाहिँ राम्रा किताबहरू पनि निकालिसकेका छन् र अहिले लेख्दै गरेको स्थापित राइटर्सहरूको किताब पनि उहाँहरूले निकालिरहनु भएको छ। तर समस्या चाहिँ के भइदियो भने समयमा पाठकहरू समक्ष नपुग्ने र अर्को कुरो चाहिँ यो विशेष गरी पाठकहरूले खोजेको किताब चाहिँ फेरि उहाँहरूले ननिकाल्ने। यसलाई हामीले कसरी बुझ्नुपर्ने? यो हाम्रो पब्लिकेसन हाउसको कि कमजोरी बुझ्नुपर्ने हो कि हाम्रोमा यो प्रोफेसनलिजम भन्ने कुरा चाहिँ आइसकेको छैन चाहिँ? अब यो तपाईँले अब जस्तो तपाईँले यो इन्डियन पब्लिसर्सको बारेमा भन्नुभएको सोध्नुभएको है, इन्डियन मतलब यहाँ भारतीय पब्लिसर्सहरूको बारेमा भन्नुभएको। हजुर, अब यसको बेग्लै फ्याक्टर्सहरू छ है। अब जस्तो रमनज्यूले भनेको जस्तो एउटा त जो दिखता है वो बिकता है भन्छ नि हिन्दीमा। अब सबै पब्लिसिङ हाउसको तपाईँलाई अलिकति अब आन्द्रा भुँडी बताउनु हो भने इन्डियामा जुन पब्लिसिङ हाउसेसहरू धेरै जस्तो चल्छन् है। माइक्रोफोन यही राखिदिनुहोस् हजुर हजुर माइक्रोफोन हजुर। इन्डियामा जतिवटा पब्लिसिङ हाउसेसहरू चल्छन् धेरै जस्तो पब्लिसिङ हाउसेसहरू एडिटोरियली ड्रिभन हुँदैन, सेल्स ड्रिभन हुन्छ है। सेल्स ड्रिभन हुनुको कारण सेल्स ड्रिभन हुनुको मतलब चाहिँ नम्बर्स, अब कति रोकडा कति आउँछ त्यसमाथि पुरा फोकस छ। अनि एज अ बिजनेस अब फोकस गर्नु पनि पर्छ है। र त्यो तपाईले भन्दै गर्नु भएको चाहिँ मेन स्ट्रिम पब्लिकेसनको कुरा गर्नुभयो होला तपाईले। हजुर, इन्डियाको मेन सबै अलिकति यो हाम्रो जुन चाहिँ रिजनल पब्लिकेसन हाउस छ नि त्यो माथि पनि तपाईको फोकस राखिदिनुहोस् न। रिजनल पब्लिकेसन हाउस जस्तो दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिर चलिरहेछ। मलाई चाहिँ लाग्छ अलिक प्रोफेसनलिजम कमी नै हो कि हाम्रोमा भन्ने लागिरहेछ। होइन, प्रोफेसनलिजम हेर्नुहोस्, प्रोफेसनलिजम त एउटा कुरा हो है। प्रोफेसनलिजम पनि हुनसक्छ सायद, म अब त्यो त अब कसैको अब आफ्नो व्यक्तिगत चिजहरू हो है, अब एज अ पब्लिसिङ हाउस। तर अर्को कुरा चाहिँ के हुन्छ भने वेयरविदल पनि हुनु पर्यो, रिसोर्सेस पनि हुनु पर्यो सब जग्गा पुग्ने होइन। मार्केटमा धेरै किताबहरू छन्, त्यो तपाईँलाई थाहै छ होइन। मार्केटमा धेरै किताबहरू छन्। आफ्नो आवाज निकाल्नु र आफ्नो आवाज के अरे सुनाउनुको लागि अलिक कराउनै पर्छ, त्यो प्रब्लम छ है। र समयमा नआउनुको कारण त म त अब एक्ज्याक्टली बताउनु त साह्रो छ किन हो। तर कुनै पनि पब्लिसिङ हाउसले किताबलाई दबाएर राख्नुको लागि चाहिँ पब्लिस चाहिँ गर्दैन होइन। सबै किताब आओस् बजारमा, सबै किताब जाओस् भन्ने नै विचार हुन्छ। तपाईँहरू पनि अब तपाईँहरू पनि बुक पब्लिसिङमै हुनुहुन्छ होइन। र कुनै पनि एउटा किताबमा कतिको एफर्ट लाग्छ, पैसा लाग्छ, इन्भेस्टमेन्ट लाग्छ, त्यो तपाईँलाई थाहै छ। र कसैले पनि यो चाहँदैन कि म यो किताब चाहिँ अब मैले पब्लिस गरेँ गोदाममा राख्छु, त कसैले सोच्दैन है। तर आफ्नो
व्यक्तिगत जुन चाहिँ कद छ, अब भनौँ न मार्केटको कद हुनु पर्यो नि त। जस्तो अब म स्पिकिङ टाइगरमा काम गर्थेँ पहिला, त्योभन्दा अगाडि म पेन्गुइनमा काम गर्थेँ। पेन्गुइन एमएनसी हो होइन, मल्टिनेसनल कम्पनी हो। स्पिकिङ टाइगर हामी 4 जना 6 जना मिलेर काम हामीले थालेको है। अब एडिटर पनि इन्डियन नेसनल लेभलको हुनुहुन्छ, पब्लिसर पनि नेसनल लेभलको हुनुहुन्छ होइन। ब्याकिङ गर्ने जुन चाहिँ हुनुहुन्थ्यो त्यति बेला मानस साइकिया झन्डै 25-30 वर्ष केम्ब्रिज युनिभर्सिटी प्रेस चलाएर अनि एकदमै मार्केट छिचोलेको मान्छे। तरै पनि हामीलाई हाम्रो किताब कुनै पनि किताब होस् त्यसको लागि जग्गा बनाउनलाई यति गाह्रो पर्थ्यो है, किनभने सबैजनाको फोकस कि त बिग पब्लिसर्स माथि हुन्छ कि तपाईँको नेक्स्ट अब जुन चाहिँ चिज बिग्छ नि, अब लास्टमा बुक सेलरको पनि त त्यही त फोकस हुन्छ। जे चिज बिग्छ म त्यही उठाउँछु होइन। र त्यो मार्केट फोर्सेसले गर्दाखेरि यो अवेलेबिलिटीको प्रब्लम हो जस्तो लाग्छ, न कि प्रोफेसनलिजमको ल्याक है, नम्बर 1। सेकेन्ड पोइन्ट के छ भने जुन काम तपाईँहरूले गर्नु हुँदैछ यो चिज चाहिँ चाहिएको छ, धेरै भइसक्यो यसको यो चिज चाहिएको चाहिँ। पाठककोमा इन्फर्मेसन पुर्याउनु चाहिँ सबभन्दा ठुलो कुरो हो। र अहिलेसम्म मेन स्ट्रिम पब्लिसर्सहरू पनि अनि नन मेन स्ट्रिम पब्लिसर्सहरू पनि बुक सेलर डिस्ट्रिब्युटर र बुक सेलर नेटवर्कमाथि एकदमै कम्प्लिटली निर्भर छ। पब्लिसरले डिस्ट्रिब्युटरलाई किताब दियो होइन, अनि निर्धक्क भएर बस्यो कि मेरो किताब पुग्छ। अब पुग्छ पुग्दैन त्यो डिस्ट्रिब्युटरको माथि छ। डिस्ट्रिब्युटरले आफ्नो डिस्क्रिप्सन युज गर्छ, उसलाई के बिग्छ जस्तो लाग्छ उसले त्यो पुर्याउँछ। र यो प्रोसेसमा चाहिँ के हुन्छ भने सानो पब्लिसर जहिले पनि डिसएडभान्टेजमै रहन्छ कि त्यसको उनै छैन। अब त्यो मार्केट के भन्नु, त्यो मार्केटको जुन चाहिँ त्यो सर्भाइभल अफ द फिटेस्ट भन्छ नि, झन्डै त्यस्तै हो। र जुन पाराले यो तपाईँहरूले डिसेन्ट्रलाइज गर्नु हुँदैछ यो अनलाइन स्पेसमा, सानो मार्केटमा अनलाइन स्पेसमा तपाईँहरूले इन्फर्मेसन पठाउनु हुँदैछ, यो चाहिँ सबैजनाले गर्नुपर्छ। मेन प्रब्लम चाहिँ के छ भने रिडर्सकोमा किताब पुगेको छैन, इन्फर्मेसन पुगेको छैन। इन्फर्मेसन पुग्यो भने रिडरले फेरि खोज्छ है, रिडरले खोज्यो भने डिस्ट्रिब्युटरले कर लाग्छ ल्याउनु फेरि। तर फेरि इन्फर्मेसन पनि राम्रो किताबको मात्रै त पुगिँदो रहेछ, जुन किताब चाहिँ क्वालिटीको छ, जुन किताबले चाहिँ अब पाठकहरूलाई पक्रेर राखेको छ। कुरा गरौँ भने रिसेन्टली निक्लेको फुलाङ्गे निकै चर्चामा आयो त्यो उपन्यास। त्यसभन्दा अगाडि थियो सुदेन काबिमोको फाक्सुङ उपन्यास, जसको लागि चाहिँ हामीले यहाँतिर विज्ञापनै गर्नु परेन। अहिले त सोसियल साइट नेटवर्किङले गर्दा यति सजिलो भएको छ कि हरेकले भन्छ कि यो किताब पढेन, यस्तो हुन्छ च्यालेन्ज दिइरहेछ कसैको मलाई मैले यो किताब पढिनँ भन्ने खालको विज्ञापन। त्यसले गर्दाखेरि राइटर्सहरूले क्वालिटी काम पनि त गर्नु पर्यो होला भन्ने चाहिँ लाग्यो। हजुर, त्यो त गिभन हो नि, अब त्यो त गिभन हो। त्यो राइटर्स अब हुन्छ नि, अब त्यो क्वालिटी कामको त त्यसमा त केही हुनै छैन, क्वेसन नै छैन। त त्यसमा त अब हामी केही हुन्छ नि, अब त्यसलाई के भन्नु, अब खण्डन गर्ने केही जग्गै छैन है। तर जुन चाहिँ तपाईँले यो वर्ड अफ माउथको कुरा गर्नुभयो नि, हाम्रो जुन चाहिँ इकोसिस्टम छ, हाम्रो इकोसिस्टमै भाँचिएको छ पहिलादेखि नै। हाम्रो बुक ट्रेडको इकोसिस्टम बाङबुङै भएको छ। र यो कोभिडले सबभन्दा ठुलो योगदान कोभिडले बुक ट्रेडलाई के दियो भने देखाइदियो क्या त, मिरर जस्तो देखाइदियो कि तिम्रो सिस्टम भाँचिएको छ, अब के गर्छौ हेर। किनभने म थुप्रो मेरो पब्लिसिङ सर्कल्सको मान्छेहरूसँग पनि लास्ट इयरदेखि नै मेरो चर्चा भइरहेको छ, अहिले पनि चर्चा भइरहेको छ। 2-3वटा किताबहरू मैले ट्रान्सलेसन गरेको, मैले पिच गरिरहेको छु साथीहरूलाई है। तर आफ्नो मार्केटिङ स्ट्राटेजीलाई बदलिएर पाठककोमा के किताब चाहिन्छ उसलाई र के किताब उसलाई पढ्नु मन लाग्छ त्यसमा कन्सन्ट्रेट गर्नु भन्दा चाहिँ हामी अझै श्रिङ्क गरेर, बुझ्नुभयो, हामी अझै कन्जर्भेटिभ भएर बसौँ भन्ने चाहिँ म देख्दैछु ट्रेन्ड अहिले होइन। तपाईँले केही हजुर हुन्छ, हामी यो अब चर्चा धेरै लामो छ है, विषय पनि धेरै छ। फेरि हामीसित समस्या चाहिँ के भने 1 घन्टा मात्रै समय छ, त्यसले गर्दा आज फेरि हामी भेट भएको बेलामा चाहिँ हामी धेरैवटा कुरा पनि गरौँ भन्ने चाहिँ लागेको। एउटा मेरो क्विक पोइन्ट थियो कि म अघिदेखि त्यो भन्नु मन थियो
है छोटोमा यो गर्नुहोस्, छोटोमा। हजुर एकदमै छोटोमा भन्छु म जुन चाहिँ यो नेपालको किताब आउट अफ प्रिन्ट किताबहरूको जुन चाहिँ टेन्सन छ नि किताब पाइँदैन अथवा उताबाट ल्याउनु साह्रो पर्छ भने अहिले इन्डियामा प्रिन्टिङ टेक्नोलोजी निकै एडभान्स भएको छ है तपाईँहरूलाई थाहै छ प्रिन्ट अन डिमान्ड भन्ने एउटा चिज छ यस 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 प्रिन्ट अन डिमान्ड है र यदि तपाईँहरूलाई लाग्छ कि नेपालको कुनै किताब एज हाम्रो किताब गर तपाईँलाई लाग्छ मलाई आई क्यान सेल 100वटा कपी त बिक्छ होला यो किताब जस्तो लाग्छ हजुर भने तपाईँ एउटा अग्रिमेन्ट गरेर प्रफिट सेयरिङ अग्रिमेन्ट गरेर है त्यो किताबको फाइल्स मगाएर इन्डियामा तपाईँलाई केही नभएको पनि तपाईँको 100 रुपियाँदेखि 150 रुपिससम्म अन एभरेज प्रिन्ट अन डिमान्डमा सजिलै गरिदिन्छ पर कपी होइन प्राइसिङ त्यही पाराले मिलाएर एकदमै सजिलै अभाइलेबल गराउन सकिन्छ हामी पनि त्यही गर्दैछौँ एक्चुली रमन र म पनि थ्याङ्क यू फर इन्फर्मेसन हामीले यो चिल्ड्रेन काबिमोको जुन फात्सुङ चाहिँ बङ्गला अनुवाद भएको थियो बङ्गला अनुवाद चाहिँ हाम्रो मित्र समीक चक्रवर्तीले गर्नुभएको थियो अनि समीक हामी चाहिँ प्लानिङ गरेर किनभने हामीलाई आइडिया थिएन कि फात्सुङ बङ्गलामा कति बिक्छ भनेर हामी चाहिँ यो तपाईँले भन्नुभएको प्रिन्ट आउट डिमान्ड यो सिस्टममा चाहिँ गएका थियौँ तर पछाडि फात्सुङ चाहिँ हामीले धेरैवटा यो निकाल्नु पऱ्यो तर तपाईँले भने जस्तै यो प्रिन्टिङ खर्चमा त्यस्तो उयो पर्दैन माने भेरिएबल छैन जुन ब्लकमा प्रिन्ट गर्छौँ र प्रिन्ट आउट डिमान्डमा समस्या त्यस्तो केही लागेन किताब पनि क्वालिटीको पाइहाल्छ हुन्छ यो बातलाई जारी राखौँ अब अर्को प्र्याक्टिकल एज अ बुक सेलर चाहिँ के छ भने नि किताब ल्याइन्छ होइन पेमेन्ट कसरी गर्ने नेपालमा अब तपाईँको 100 रुपियाँको करेन्सी नोट मात्रै बोकेर जानुपर्छ होइन त्यहाँनिर अब त्यस्तो ठुल्ठुलो कन्साइनमेन्ट आयो भने त्यसको पेमेन्ट कसरी नेगोसिएट गर्ने त्यो अर्को ठुलो प्रब्लम छ क्या अब 500 अब 2000 को नोट पनि जाँदैन होइन अन्त अहिले भर्खर एउटा क्विक नोट कि मेरो बुवाले भन्नुभएको पहिला यो नेपाल भारत मैत्री सङ्घले चाहिँ यो म्याटर एम्बेसेडर लेभलसम्म 1990s मा लगेको रहेछ यो हाम्रो यो दुईटा देशको बिचमा क्या त्यति बेला यो जुन वाराणसीबाट उदय म्यागजिन निस्किन्छ एकदम पुरानो म्यागजिन हो अन्त त्यहाँ दुर्गा प्रसाद श्रेष्ठले गर्नुभएको रहेछ तर पनि अहिलेसम्म त्यो सल्युसन चाहिँ अब त्यतिकै त्यो खोज्दा खोज्दै हरायो जस्तो छ मेन चाहिँ त्यो छ सरकार जहाँको भए पनि काम ढिलै गर्ने हो भन्ने चाहिँ हामीलाई होइन अब हामी उसहरूको पनि व्यवसायहरूको पनि त्यो अलिकति त्यो कमजोरी छ यसमा जस्तो हाम्रो नेपालमा यो बुक सेलर्स एन्ड पब्लिसर्स एसोसिएसन चाहिँ त्यो छन त छ तर एकदमै त्यो खालि नाममा मात्रै छ र उनले जति पहल गर्नुपर्ने थियो त्यो चाहिँ भएको छैन त्यो लबी गरेर सरकारलाई अलिकति प्रेसराइज गरेर त्यो बोटलनेक्सहरू के छ त्यो हाम्रो पब्लिसिङ इन्डस्ट्री ग्रो गर्न नसकेको अथवा हामीले नेपाली किताब चाहिँ एक्सपोर्ट गर्न नसकेको त्यो चाहिँ अलिकति सरकारलाई त्यो जानकारी गराउने र अलिकति लबी गर्ने चाहिँ त्यो प्रयास पनि नपुगेको हो कि भन्ने चाहिँ मलाई लाग्छ हजुर हाम्रै प्र्याक्टिकल एक्सपिरियन्सले पनि सल्युसन्स पनि सँगसँगै दिनु सक्यो भने चाहिँ अझै सजिलो हुने अब सिक्किमसित नेपालको डाइरेक्ट मुभमेन्ट भएको भए पोसिबली यहाँ थ्रु स्टेट कुछ गर्नु सकिन्थ्यो होला तर अझै पनि नर्थ बेङ्गलबाटै जानुपर्छ होइन त्यसले गर्दाखेरि अब 3टा स्टेट सेन्ट्रल गभर्मेन्टको त्यो भइहाल्छ इन्भल्भमेन्ट हुन्छ त्यसले गर्दा अझै टाइम निकै लामो जान्छ जस्तो छ हुन्छ हामीसित अब मोटामोटी 10-11 मिनट बाँचेको रहेछ हामी अब यो हाम्रो सिमानाको कुरा त हामी अब जति नै गरे पनि यो किनभने दुई देशको नीति बनाउने नीति निर्धारण गर्नेहरू ब्युरोक्रेट्सहरूले जबसम्म यसमाथि हस्तक्षेप गरेर चाहिँ यसलाई माने एउटा समाधानको टुङ्गोमा लाँदैन तबसम्म हामीले झेल्नुपर्ने सायद यस्तै होला हामी लुकी किताब ल्याउनै पर्ला होइन यताबाट लाँदाखेरि पनि हामीले जटिलताहरू समस्याहरूको सामना गर्नै पर्ला यसबाहेक केही कुरामा पनि बात गरौँ भन्ने लागेको छ तर समय 10 मिनट मात्रै भएकोले गर्दा हामी सबैजनासित रिक्वेस्ट सबै प्यानलिस्टलाई रिक्वेस्ट हामी छोटोमा बात गरौँ अब के प्रश्नहरू चाहिँ यहाँ साथीहरूले पठाउनु भएको थियो अजित सरलाई एउटा प्रश्न छ भारततिर लेखक पाठकहरूले नेपालको राम्रो किताब खोजी पढ्छन् तर नेपालले भारतका किताब पढ्दैनन् भन्ने गुनासो यताका लेखक शिविरमा छन् के त्यस्तो साँच्चै हो कि गुणस्तरको समस्या हो अजित सर होइन भारतमा चाहिँ प्रकाशन भएका नेपाली किताबहरूको कुरा गर्नुभयो कि अरू भाषामा पनि होइन नेपालमा प्रकाशित भएको किताबहरू चाहिँ भारततिर चाहिँ खोजी पढ्ने गरेको छ तर भारतमा प्रकाशित भएको किताबहरू चाहिँ नेपालमा त्यही त नेपाली किताबहरू भन्नुभयो नेपाली भाषामा प्रकाशित भएका कुरा किताबहरूको कुरा होला नि होइन हो त्यो चाहिँ अब त्यो के भने
त्यो प्रश्न चाहिँ साँचो हो होइन। यता चाहिँ नेपालीमा लेखेका भारतीय लेखकहरूको किताबहरू चाहिँ कम पढिन्छन्। त्यसको कारण पनि फेरि किताबहरू चाहिँ नेपालमा चाहिँ सहज रूपमा आइपुग्दैनन् होइन। र उताको जति अब भारतमा बस्ने नेपाली भाषीहरू छन् उनीहरूलाई जति नेपालको साहित्यको चिन्ता छ अथवा रुचि छ, हाम्रो नेपालीहरूलाई त्यो चाहिँ भारतीय लेखकहरूको नेपाली विशेष गरी नेपाली भाषामा लेख्ने भारतीय लेखकहरूको त्यो किताबहरूप्रति रुचि छैन र त्यो किताबहरूको चाहिँ आदान प्रदान पनि राम्रोसँग नभएको कारणले गर्दाखेरि त्यो यताका हाम्रा उसहरूले पाठकले चाहिँ नेपाली भाषी भारतीय लेखकहरूले लेखेका पुस्तकहरू चाहिँ कमै पढ्छन्, त्यो म मान्छु। थ्याङ्क यू अनुराग सर, योमै म तपाईँलाई सानो जोड्न चाहन्छु नि, तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु। हाम्रो कन्टेम्पोरेरी नेपाली राइटर्स जति छ, माने हाम्रो हिमालयन रेन्जमा लेख्ने या भारतको जुनै पनि प्रान्तमा बसेर नेपालीमा लेख्ने राइटर्सहरूको कन्टेम्पोरेरी राइटिङको उयो चाहिँ के छ तपाईँलाई कति लाग्छ? कतिको क्वालिटीमा चाहिँ लेखिरहेछ, कतिको गुणस्तरमा आइरहेछ, तपाईँले कसरी हेर्नु भएको छ? अब मैले अब धेरै वर्ष भयो म इङ्ग्लिसमै काम गरेँ है, इङ्ग्लिसमै पढेँ। अनफर्चुनेटली मैले रिजनल यता मैले नेपालीमा पनि धेरै पढिनँ, सायद मेरो पेसाले दिएन पनि होला, अरू चिजमा व्यस्त भएँ। तर म जुन चाहिँ लेटली म देख्दैछु है, अलिक पढ्दै पनि छु, टाइम पनि छ, आउँदैछ। मतलब एक प्रकारले इस्युजहरूको बारेमा, लोकल इस्युज, आइडेन्टिटी इस्युज है, आइडेन्टिटी इस्युजको बारेमा छलफल हुँदैछ है। एक प्रकारले सिंगल माइन्डेड फोकस पनि जस्तो देख्छु म, स्पेसली अन इस्युज अफ आइडेन्टिटी, स्पेसली यो रिजनमा, हाम्रो रिजनमा चाहिँ है। तर त्यो लिटरेचरको एउटा नेचुरल प्रोसेस जस्तो पनि लाग्छ मलाई। एउटा हुन्छ नि, अब जस्तो अब थियोरिस्टहरूले भनेका छन् यो कुराहरू है, तर यु हेभ टु गेट इट आउट अफ द सिस्टम भन्छ नि। एउटा सब्जेक्टलाई खिचाउनु पर्यो, अन्त मात्रै अरू सब्जेक्टमा जानुपर्छ जस्तो लाग्छ मलाई। र स्पेसली आइडेन्टिटी इस्युज चाहिँ यति बेसी, मतलब हाम्रो लागि यति बेसी ठुलो ओभरआर्चिङ प्रब्लम भएको छ र अनगोइङ प्रब्लम हो त्यो, त्यसको केही समाधान पनि छैन, त्यसको वरिपरि नै हामी चलिरहन्छौँ। त्यसले गर्दा आइडेन्टिटी इस्युजमा प्रब्लम छ। समटाइम्स के हुन्छ के जस्तो लाग्छ भने आइडेन्टिटी इस्युजको जुन चाहिँ फोकस छ त्यसले गर्दाखेरि अरू महत्त्वपूर्ण इस्युजहरू, वुमेन्स इस्युज, दलित इस्युज, त्यसमा त्यति फोकस रहँदैन है। बट त्यो पनि मलाई एउटा हिस्टोरिकल प्रोसेस जस्तो लाग्छ क्या। माने हामीले चाहिँ मोनोटोनस एउटा लिटरेचर पढिरहेको छौँ भन्दा ठिक होला यति बेला, के भन्नुपर्ने? अब म त्यो पाराले म जज गर्न चाहदिनँ है। लिटरेचर अल्सो ह्यापन्स एज अ मुभमेन्ट। आइडेन्टिटीको पोलिटिक्स, आइडेन्टिटी कल्चर जुन हाबी छ हाम्रो राइटिङमा, कथादेखि लिएर उपन्यासदेखि लिएर तपाईँको निबन्ध समेतमा। हजुर हजुर, मलाई त लाग्छ प्रेमिकालाई चिठी लेख्दाखेरि पनि कोही बेला हाम्रो त्यो हाबी भएर जान्छ भन्ने लाग्छ कि। गीतको लिरिक पनि त्यही थियो क्या, मलाई माया गर्नु आन्दोलन गर्नु पर्दैन, समथिङ लाइक द्याट क्या। हाम्रो सबै मेटाफर्सहरू, हाम्रो सबै सिमिलिजहरू, हाम्रो सबै इमेजेसहरू सबै त्यही छ। बट त्यसलाई जज गर्नुको लागि मैले भनेको होइन। हिस्टोरिकल प्रोसेस, म चाहिँ त्यसलाई हिस्टोरिकल प्रोसेस जस्तो देख्छु। सायद हुनसक्छ कुनै सालमा त्यो सिस्टमबाट पनि निक्लिन्छ, लेखकहरूको सिस्टमबाट पनि निक्लिन्छ, पाठकको सिस्टमबाट पनि निस्किन्छ। त्यहाँदेखि हामी अरू चिजहरूमा फोकस पनि गर्छौँ होला, गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने अरू इस्युजहरू पनि छ। थ्याङ्क यू अनुराग सर। अनुराग सरले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। खालि आइडेन्टिटीको इस्यु मात्रै होइन, हाम्रो समाजमा भएको अरू सोसियल डाइमेन्सन पनि छ। यहाँ मजदुर, वर्कर्स, मजदुरको कुराहरू आउँछ, दलित महिलाको कुराहरू आउँछ होइन। तर योहरू चाहिँ एकदम ओभरसेडो भएर बसिरहेछ। यो रमन सर, तपाईँलाई पनि यस्तै फिल हुन्छ? तपाईँ त धेरैवटा किताबहरू निकाल्नुहुन्छ कि तपाईँलाई पनि लाग्छ कि यो माने सिरिज किताब निकालिरहेको छु मैले आइडेन्टिटीमाथि चाहिँ भने जस्तो फिल हुन्छ कि, या नयाँ यो जुन अनुराग सरले भन्नुभयो नि अरू डाइमेन्सनलाई चाहिँ छोडिरहेछ भनेर, कि तपाईँ पनि फिल गर्नुहुन्छ कि? एउटा प्रोसेस हो, तर त्यो प्रोसेसलाई चाहिँ अहिले स्पिड अप भएको छ, किनभने हाम्रो टेक्नोलोजी चेन्ज भएको छ। अघि जस्तै कुरा गर्नु हुँदै थियो प्रिन्ट अन डिमान्ड होइन, तपाईँलाई अब पहिला जस्तो त्यो थुप्रो छाप्नु परेको छैन। एसेन्सियली ग्राउन्ड चाहिँ एकदम फर्टाइल छ क्या अहिले।
कतिवटा पहिलाको त्यो अप्ठ्यारोपनहरू त्यो ह्याङ्गअप्सहरू पनि छोडिँदैछ, नयाँ राइटर्सहरूले नयाँ लेख्दैछन्। त्यो नै एउटा ठुलो कन्टेन्ट कस्तो आइरहेछ तपाईँकोमा अहिले? कन्टेन्ट अहिले डाइभर्सै छ। एक समयमा पोइट्री धेरै आउँदै थियो, तर अहिले नयाँ कन्टेन्टहरू धेरै आउँदैछ क्या। अन्त त्यसले गर्दाखेरि द टाइम इज राइट, यति बेलै गर्नुपर्ने हो। अन्त अहिले हामीले आफ्नो रोल निभायो भने नेक्स्ट जेनेरेसन या नेक्स्ट सेट अफ राइटर्सले उहाँहरूको रोल गर्नु पाउने एउटा स्पेस पाइन्छ क्या, उहाँहरूले पाउनुहुन्छ। त्यो कुरा ठिकै हो। एउटा कमन टाइपको क्वेसन आएको छ, यो मलाई इन्ट्रेस्टिङ पनि लाग्यो। बराल अजित सरपट्टि जान चाहन्छु। अजित सर, जुन चाहिँ नेपालमा किताबको बजार छ, किताब पढ्ने पाठकहरूको सङ्ख्या धेरै छन् नेपालमा, र त्यो पाठक सङ्ख्या बढ्नुमा या किताब बिक्री बढ्नुमा, किताबको बजार बढ्नुमा चाहिँ नेपालको मदन पुरस्कारको पनि केही भूमिका होला, किनभने पुरस्कारको सूचीमा परेको किताब चाहिँ धेरै बिक्री हुन्छ भन्ने यहाँ प्रश्न आएको छ। यसलाई तपाईँ सही मान्नुहुन्छ? पुरस्कारले भूमिका खेलेको छ? होइन, पुरस्कारले चाहिँ नेपालमा मात्र होइन, संसारभरि नै त्यसले चाहिँ असर पार्छ। जस्तो एउटा कुनै लेखकले अब नोबेल प्राइज प्राप्त गर्यो अथवा बुकर प्राइज प्राप्त गर्यो अथवा डिएससी प्राइज प्राप्त गर्यो भने त्यो चर्चा हुन्छ र धेरैको ध्यान चाहिँ त्यो कृतिमाथि जान्छ। कतिले चाहिँ अब अरू भाषाको लागि चाहिँ त्यो ल्याङ्ग्वेज राइट्सको लागि चाहिँ त्यो अफर पनि गर्छन् र एक किसिमको त्यो स्वाभाविकै हो। अनि अब नेपालमा मदन पुरस्कार त त्यो 60 वर्षभन्दा त्यो पुरानो एउटा इतिहास लेगेसी बोकेको एउटा चाहिँ पुरस्कार हो, अलिकति प्रतिष्ठित पुरस्कार पनि हो। र अब त्यसको चाहिँ जस्तो अब कसरी त्यो मदन पुरस्कारले कसरी नयाँ पुस्तकलाई पुरस्कृत गर्छ भन्ने चाहिँ त्यो चाहिँ अब त्यो उसमा त्यो चाहिँ पब्लिकली गरिएको छैन। तर र त्यो कारणले गर्दाखेरि पनि त्यो उनीहरूको सेलेक्सन प्रक्रिया कस्तो भनेर चाहिँ अब आम पाठकलाई त थाहा हुँदैन। तर कहिले कहिले अब त्यो सेलेक्सनमा विवाद भए पनि मदन पुरस्कार पाएका कृतिहरूको बिक्री, त्यसको चर्चा चाहिँ बढ्छ। त्यसले चाहिँ पुस्तकको बिक्रीमा चाहिँ त्यसले सघाएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। थ्याङ्क यू अजित सर। रमन सर र अनुराग सरलाई सेम प्रश्न, म तर भारतको प्रसङ्गमा चाहिँ भन्न चाहन्छु, यो प्रश्न गर्न चाहन्छु। बराल सरले राम्रो एउटा पोइन्ट राख्नुभयो, संसारको जुनै पनि कुनामा चाहिँ पुरस्कारले चाहिँ किताबलाई सहयोग पुर्याएको छ भन्ने कुरा आयो बराल सरकोबाट। तर हाम्रो भारतमा चाहिँ एकाडेमी पुरस्कार पाउने किताबको नामोनिसान हुँदैन। मलाई चाहिँ अचम्म लाग्छ, कति बिक्री भयो, कति कहाँ बिक्री भयो, माने पाठकले त माग्नु पर्ने हो। जब एकाडेमी पुरस्कार घोषणा हुन्छ, विजेता हुन्छ, उसले त पुरस्कार जितेको हुन्छ, विनर अफ एकाडेमी एवार्ड, त्यो किताबको चाहिँ नामो निशान पनि हुँदैन। न त पाठकले अर्डर गर्छ, न त पब्लिसरहरूले त्यसलाई रिप्रिन्ट गर्ने जमर्को गर्छ। अनुराग सर, किन यस्तो भएको होला? हाम्रो क्षेत्रमा चाहिँ किन पुरस्कारले काम गरेन? पुरस्कार हेर्नुहोस्, अब पुरस्कार एक प्रकारको एन्डोर्समेन्ट हो होइन, सपोर्ट हो कुनै पनि राइटिङको लागि। त्यसको एउटा तपाईँलाई एउटा इन्ट्रेस्टिङ म तपाईँलाई के एउटा स्ट्याटिस्टिक दिन चाहन्छु भने है, बुकर पुरस्कार जब आयो है, बुकर पुरस्कार आएपछि जसले बुकर पुरस्कार पाए होइन, इमिडिएटली त्यसको रिप्रिन्ट हामीले गर्नु पर्थ्यो। हामी पेन्गुइन त्यसको पछाडि पनि हुँदा बुकर पुरस्कार पायो भने तपाईँको 10,000 to 20,000 कपिज हामीले रिप्रिन्ट गर्न हामीलाई कर लाग्थ्यो है। नोबेल पुरस्कार पाउँदाखेरि एक कपी पनि रिप्रिन्ट हामी गर्दैन थियौँ है। नोबेल पुरस्कार पर्सेप्सन हुन्छ क्या पुरस्कारको पनि। अब नोबेल प्राइज चाहिँ अब एकदमै अब त्यो गहकिलो भयो, एकदमै गरौँ भयो, त्यो एकदमै सिग्निफिकेन्ट भयो, हेभी ड्युटी हुन्छ, बुझ्दैन भन्ने एउटा कस्टमर्सहरूको उ छ क्या, धारणा छ एउटा। त्यो कुनैमा डिमान्ड हुन्छ, कोहीमा हुँदैन हो। तर बुकर प्राइज पाउनेले त्यो एकदमै अब त्यो बुकर प्राइज पाउनेको पर्सेप्सन नै बेग्लै छ। नयाँ पुरस्कारहरू जुन चाहिँ छन् इन्डियामा, जेसिबी प्राइज भयो, एकदमै प्रेस्टिजियस हो, पैसा पनि धेरै पाइन्छ। तरै पनि जेसिबी पुरस्कार पाउनेले मेरो एक्सपिरियन्समा त सेल्समा केही फरक परेन है। तर यदि अथरलाई डेथ थ्रेट आयो या अथरले केही काम बिगार्यो भनेर सरकारले भन्यो भने चाहिँ त्यो किताब फेरि 3 गुणा बिकेर जान्छ। सो कन्ट्रोभर्सी सेल्स मोर देन अवार्ड्स, त्यो चाहिँ मेरो एक्सपिरियन्स यहाँ चाहिँ छ, भएको छ। अब अलिक मैले सायद कन्ट्रोभर्सियल कुरै गरेँ होला, हुनसक्छ, तर कन्ट्रोभर्सी सेल्स मच मोर देन अवार्ड्स, यो चाहिँ मेरो एक्सपिरियन्स रहेको छ, सायद पब्लिसिङमा पनि रहेको छ।
र कन्ट्रोभर्सीले गर्दा थुप्रो अथर्सहरू हाम्रो फँसे पनि बिचराहरू, तरै पनि प्रोफाइल बढ्यो अनफर्चुनेटली फर द रङ रिजन्स है, सेल्स पनि बढ्यो। अवार्ड्स राम्रै एन्डोर्समेन्ट हो जस्तो लाग्छ है, तर हुन्छ नि अब होड हुन्छ हाम्रो आजकल अवार्ड्सको लागि पनि होड नै छ। किताबहरूलाई घोडा जस्तो देखिन्छ, घोडा दौड जस्तो। र मलाई चाहिँ अलिकति अवार्ड्सको बारेमा त्यस्तै अलिकति साह्रै अप्टिमिस्टिक चाहिँ छुइनँ म अवार्ड्स कुरा लिएर। आई थिङ्क हाम्रो सेसन सक्यो जस्तो छ, 1 घन्टा भयो। त्यो एकैचोटि म एड गरिहाल्छु। जस्तो अवार्डको कुरालाई लिएर, जस्तो अब त्यो विधाले पनि फरक पार्छ होला, कुन विधाका किताबलाई चाहिँ दिएको छ भने, जस्तो अब नोबेल प्राइज पाउने चाहिँ जस्तो कविले चाहिँ नोबेल पुरस्कार पायो भने त्यसको किताबहरू खासै बिक्री चाहिँ हुँदैनन् होइन। नेपालमा पनि जस्तो पुरस्कारको त्यो कतिको प्रेस्टिजियस छ होइन, कसले स्थापना गरेको, कसको नाममा, त्यसको इतिहास कस्तो छ भन्ने हिसाबले पनि त्यो सेल्समा त्यसले पनि अलिकति असर चाहिँ गर्छ। अवार्ड पायो भने मेरो एक्सपिरियन्समा चाहिँ किताबको दाम चाहिँ बढेर जान्छ। पब्लिकली इमिडिएटली तपाईँको नयाँ स्टिकर लागिहाल्छ, 100-150 रुपिजमा दाम बढिहाल्छ। पैसा पनि कमाउनु पर्यो एडभान्स दिनु पर्यो नि कहीँ न कहीँबाट। के गर्ने यो रमन सरसित पनि सानो चाहिँ म टिप्पणी चाहिँ चाहन्छु, किनभने तपाईँ त अब यहाँ सिक्किममा बसेर हाउस चलाउनुहुन्छ र किताबको पब्लिकेसन गर्नुहुन्छ। जुन पुरस्कारको कुरा निक्लिएको थियो अघि, यो अकाडमी पाएको पुस्तक चाहिँ रिप्रिन्ट किन हुँदैन र यसको चाहिँ मार्केट डिमान्ड किन हुन सक्दैन भन्ने कुरा नि छोटोमा भनिदिनुहोस् न, त्यहाँबाट हामी कार्यक्रम पनि सक्नेछौँ। रिप्रिन्ट नहुनु त कुरा छैन, हुन्छ। अवार्ड विनिङ बुक्सहरू भनेर त इनफ्याक्ट नयाँ कभर भएर आउँछ, क्या स्टिकर लागेर आउँछ, तर त्यो दाम चाहिँ बढेर आउँछ, प्राइस बढ्छ। यस्तो मेन चाहिँ डिमान्ड त्यति स्पाइक हामी देखिँदैन हो क्या कुनै पनि अवार्ड जित्दाखेरि यहाँनिर, बिकज कस्टमर्सहरूले चाहिँ अवार्ड जितेको भनेपछि चाहिँ एकदमै हेभी भेरी सिलेक्ट पिपल आस्क फर इट, तर जुन पाराले स्पाइक हामीले एक्सपेक्ट गरेको हुन्छ त्यो त अब ओभर द इयर्स मैले त्यो चाहिँ देखेको छुइनँ। किनभने रिडर्स डे उनीहरूलाई के पढ्नु मन छ उहाँहरूलाई थाहा छ, अन्तखेरि एउटा स्पेसिफिक यो अवार्ड जित्यो भनेर आएको छैन, तर यो अथर लोयल्टी जुन चाहिँ छ, यो अथरको चाहिँ हामी सबै पढ्छौँ भन्ने त्यो हिसाबले चाहिँ आउँछन् होला। थ्याङ्क यू आजको यो 1 घन्टासम्म समय दिनुभयो। नेपालबाट अजित बराल सर हुनुहुन्थ्यो, सर धेरै धेरै धन्यवाद। दिल्लीबाट अनुराग सर हुनुहुन्थ्यो, सिक्किमबाट रमन सर हुनुहुन्थ्यो। यहाँ हामीले 1 घन्टासम्म जति चर्चा गऱ्यौँ आज निकै रोचक पनि भयो, धेरैवटा कुरा नयाँ कुराहरू पनि हामीले गर्न पायौँ। थ्याङ्क यू सबैलाई। थ्याङ्क यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यो थियो हजुर होइन, यो कार्यक्रम कट गरेर एकछिन कुरा गर्न मिल्छ। यो थियो अनलाइन नेपाली सृजना शिविरको दोस्रो सेसनको 8औं एपिसोड। आजको प्रकरणमा हामीले किताब साइनोबारे भारत अनि नेपालका व्यक्ति विशेषहरूसित कुराकानी गऱ्यौँ। बिचमा केही नेटवर्कको समस्या भयो, त्यसको निम्ति म क्षमा चाहन्छु र आगामी दिनमा पनि हामी यस्तै चर्चाहरू तपाईँहरू समक्ष लिएर आउने नै छौँ। तबसम्मको निम्ति म छेवाङ योन्जन लगायत हाम्रो सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।